गहिरो बाटो खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास बुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ। श्रीमती छेउ परे थरथरी कामिन्छ। लक्ष्मण पुण्य लामी छाने, यस गुरुकुलको आरोहण गुरुकुलको म उपाध्यक्ष पनि छु। निरन्तर रूपमा हामी रङ्गकर्ममा नाट्यकर्ममा लागिपरेका छौँ र हामीले नै एउटा कलाकारहरूलाई कला क्षेत्रमा अगाडि बढ्नको लागि उत्प्रेरित गर्दै 2057 सालमा पथरी सनिसरिएका युवा साथीभाइहरूलाई हामीहरूले अभिनय सम्बन्धी सामान्य प्रशिक्षण दिएका थियौँ र त्यसैको फलस्वरूप कञ्चनजङ्घा नाट्य समूह गठन भयो र आज निरन्तर रूपमा सडक नाटक, नाटक र टेलिश्रृङ्खलाको प्रस्तुतिमा अगाडि बढ्दै गइरहेको छ। मलाई हार्दिक खुसी लागेको छ आज यस कञ्चनजङ्घा नाट्य समूहले हिमशिखर टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 8:30 बजे यो प्रदर्शन हुँदै गइरहेछ र यहाँहरूले हेर्दै पनि गइरहनु भएको छ र मन पराई पनि रहनु भएको छ। तब त यो टेलिश्रृङ्खला दोबाटे आज 26 औँ भागमा प्रवेश गर्न गइरहेको हो। यो टेलिसिरियल हास्य व्यङ्ग्यमा मात्रै आधारित छैन, यसमा हाम्रो देशको समाजको समसामयिक विषयहरूलाई लिएर समसामयिक घटनाहरूलाई लिएर यो तयार गरिएको हो। दर्शकहरूलाई पक्कै पनि यो नाटक, यो टेली नाटक रुचि भइरहेकै छ र त्यही रुचिको फलस्वरूप आज 26 औँ भागमा प्रवेश गर्न गइरहेको यो टेली सिरियल दोबाटेको उत्तरोत्तर कामना, यसले अझ 50 औँ श्रृङ्खलामा अगाडि बढ्दै जाओस् भन्ने मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हेर ज्ञानले छिचेर झन्नै ज्ञान गयो। लु ओथारे, तिम्रो यातायात विभाग यहीँबाट सम्हाल। अघि म आउँदै थिएँ, तिमी किताब बोकेर किन हिँडिहालेको? अब के गरोस् बिचाराले, ढिलो आयो भने अन्तिम मेजमा बस्नुपर्छ। अन्तिम मेजमा बस्ने यदि सबै नेता हुन्छन् अनि नेता भएर के गर्नु? यो देशमा जनताको शराब मात्रै खाने हो, त्यही भएर बिचरा छिटो आएको होला है बाबु। लु जाऊ, राम्रोसँग पढ ल, जाऊ जाऊ। तपाईँहरू कुन भुत्ते भन्दै हुनुहुन्छ? म त सोचेको सोचै भइरहेको छु। खुब भाषण गर्ने, अब एकछिन बुझ्छस्, त नेता जस्तो भाषण पनि छाड्छ। साह्रै भाषण गर्ने मान्छे मै हो,
अति श्रीमतीसँग झगडा परे बेला भाषण गरेको थिएँ, तपाईँले सुन्नु भयो? राम्रो थियो हो के रहेछ नि त? ओइ, त कुन पार्टी होस्? मेरो पार्टी छैन, अहिले श्रीमतीले छोडेपछि म एक्लै हो, एक्लै। खुब भाषण गरे, फेरि ढार्छस्? मेरो घर, मावली, मेरो ससुरालीको सबको पार्टी भन्यो। भन्छु हजुर, भन्छु। मेरो मूल घर भैँसे पार्टी, मामा घर क्षेत्र पार्टी, मेरो ससुराली घर चाहिँ चुच्चे पार्टी। यही सोध्नु भएन? लु राम्रो, फेरि ढाँटेको यसले। ओइ, यसलाई एकचोटि हान्न, यसले फटाफट भन्छ रे। खुब भाषण गरे, अब त साँचो बोल्छस् कि? होइन, बुढीले कुटेको भन्दा मजाले कुट्नु भयो त। लु राम्रो, बुढीसँग पनि डराउने? लु राम्रो, मेरो जस्तो बुढी तपाईँको भए तपाईँ कहाँ पुगिसक्नुहुन्थ्यो? मलाई मात्र होइन, म जस्ता 10.5 जनालाई खेदाइसके। खुब भाषण गर्ने, हुँदा हुँदा यसले त यार आफ्नो बुढीको धाक लडाएर हामीलाई लट्याङ पट्याङ गर्ने कोसिस गर्छ। लु खाले, ए यसलाई छोड दे, 7 दिनसम्म भोकिरहेपछि यसले यस्तो बताइहाल्छ नि। र लास्ट भोक पनि लागिरहेछ, ओखेकोमा गएर भोज हान्दिने होला नि त। ठिक कुरा गरिस् यार, बरु त्यहाँ गएर छ्याम च्याम खानुपर्छ। लु जाउँ, हिँड जाउँ। लु राम्रो, उनीहरू त भोज खान गइहाले, आफूलाई कस्तो भोक लागिरहेछ। पथरी शनिश्वरे आठ अवस्थित कञ्चनजङ्घा नाट्य समूहले जुन एउटा पूर्वाञ्चलको हिसाबमा एउटा हास्य श्रृङ्खला सुरु गरेको थियो, जो अहिले पूर्वाञ्चलबाट राष्ट्रिय स्तर सम्म चाहिँ यसले एउटा आफ्नो हैसियत र भूमिका निर्वाह गरिरहेको छ। र यो नाट्य श्रृङ्खलाले सुरुवातदेखि अहिले 25औँ भाग गरेर 26औँ भागमा प्रवेश गरेको छ। 25औँ भाग सम्म पुरा गरेको र 26औँ प्रवेश गरेको सन्दर्भमा जुन नाट्य समूहबाट प्रस्तुत भइरहेको यो दोबाटेको व्यवस्थापन र यो जति यसका कलाकार टिमहरू हुनुहुन्छ उहाँहरूले आफ्नो मेहनत गर्नुभएको छ र जसअनुसार कार्यक्रम राम्रो देखिएको छ र अझ राम्रो बनोस्, यसले राष्ट्रिय स्तर सँगसँगै अन्तर्राष्ट्रिय स्तरसम्म पनि आफ्नो हैसियत फैलाउन सकोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। र म एउटा व्यवसायी भएको कारणले पनि व्यवसायिक हिसाबले, व्यक्तिगत हिसाबले, सामाजिक हिसाबले पनि उहाँहरूको र हाम्रो उहाँहरूको थालनीको कार्यक्रम अहिले हाम्रो भएको छ, ताकि उहाँहरूले एउटा कला प्रस्तुत गर्नुभएको छ, आर्थिक व्यवस्थापनको सन्दर्भमा सहज होस् भनेर न्यु गोर्खाली पाउरोटी उद्योगले प्रायोजन मुख्य प्रायोजनको भूमिका निर्वाह गरिरहेको छ। र यही गोर्खाली पाउरोटी उद्योग र यो दोबाटेको सम्बन्ध सधैँ कायम रहोस् र दोबाटेको साथै गोर्खाली पाउरोटी उद्योगको पनि त्यसमा समन्वयसहित आफ्नो व्यवसाय जन्ने कुराहरू पनि आफ्नो व्यवसाय पनि बढेर जाओस् भन्ने हार्दिक कामना गर्छु। धन्यवाद। हरिहाल भाइ, तिमीको बाटोमा भेटेका छौ, टाउको छ
दिन्छु फेरि म। ओए पोखरे, तँ यहाँ के गर्दैछस्? तँ यहाँ के चुग्ली लाउँदैछस्? फेरि यहाँ के चुग्ली लाउनु? अब अर्को कार्यक्रममा जानु छ, म त हिँडेको हिँडेको हो कि पत्रेह अर्को बैठक होला तिमीहरूको छोडेन। पत्रकारहरू तपाईँहरू पनि यहाँ के उयो गरिरहनु भएको का? यस्ता भ्रष्ट यस्ता नीति बेगरका नेताको कुरा सुनेर तपाईँहरू यहाँ मक्ख परेर किरि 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 फोटो खिचेर लेखेर तपाईँहरूले पनि हो यस्ताहरूलाई अलिकति माथिल्लो स्टेपमा लान खोज्ने तपाईँहरू पनि हो। तपाईँहरू पनि गइहाल्नुहोस् त, गइहाल्नुहोस्। बिरबा त खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भत्तास भुट्ने हो मराङ मराङ, खानलाई दोबाटोमा बस्ने हो कुरा लाउनलाई। ठिक्क गदा, के गति हो तेरो यो? के गति हो तेरो यो? सरी सरी हजुर, तपाईँको जुन झिले खोर्सानीमा त्यो हल्लाले गर्छ नि, त्यसकै एक्टिङ गरिहालेको नि हजुर। न घरको ठेगान छ, न खानाको ठेगान छ, न सुत्ने ठाउँको ठेगान छ, के पारा हो तेरो यो? के पारा हो तेरो यो? सरी सरी हजुर, तपाईँको एक्टिङ गरिहालेको त्यो हल्ला छ नि, त्यसैको मैले त खुर्क तल झरिहाल, रुखमा बसेको सुहाएन, ठ्याक्कै ढेडो जस्तो देख्यो, ठ्याक्कै ढेडो जस्तो देख्यो। सरी हजुर, हामी करे लिँदैन अर्को पल्ट चाहिँ हजुर, तपाईँको एक्टिङ जो छ नि मन परेर चोरी गरेको हजुर। झार्दिन ल, बरु त नै माथि आइदिएन, मलाई यहाँ अर्को ढेँडोको खाँचो छ क्या। वा वा वा, दोबाटे बहुत राम्रो कुरा करी लिइहालेको छ, वास्तवमा तपाईँ ढेँडो जस्तै हुनुहुन्न हजुर, हुनुहुन्न, बरु ढेँडो चाहिँ तपाईँ जस्तै छ हजुर। खुर्क तल घर, म चाहिँ उहाँ काठमाडौँदेखि साथी छ भनेर भेट्न आएँ, ऊ चाहिँ बाना गरेर रुखामा झुन्डी रहन्छ यार। नरिह न नरिह, आफू त बाटो मान्छे, तसँग यसो हल्का रमाइलो पो गरेको त। ल पक्क म झरे। कञ्चनजङ्घा नाट्य समूहलाई मैले निकै लामो समयदेखि जान्दछु, साथीहरू त्यहाँको नाट्य समूह, नाट्य समूहमा रहेको साथीहरूको प्रतिभा, कलाकारहरूको प्रतिभासँग व्यक्तिगत हिसाबले पनि र कर्मको हिसाबले पनि म धेरै कुरा जान्दछु। विशेष गरेर पूर्वाञ्चलमा रहेर आफ्नो कार्यक्षेत्र बनाइरहनु भएको उहाँहरूले चाहिँ जनचेतनाको हिसाबले होस् या मनोरञ्जनको हिसाबले होस् साह्रै धेरै काम गर्नुभएको छ। मान्छेहरूलाई, जनमानसहरूलाई अत्यन्तै धेरै प्रेरणा, अत्यन्तै धेरै उहाँहरूले चाहिँ सुझाव, सल्लाह, हौसला, जनचेतना दिनुभएको छ, त्यो हिसाबले पनि जान्दछु। र मुख्य गरी अर्को कुरा चाहिँ के पनि हो भने उहाँहरूको यो लामो निरन्तरतामा व्यावहारिक कठिनाइहरूको बावजुद पनि फेरि उहाँहरूले धेरै लामो समय पछाडि दोबाटे टेली सिरियल निर्माण गर्नुभएको छ। त्यो सिरियल अहिले हिमसीको टेलिभिजन मार्फत हामीले देखिरहेको छौँ, देशव्यापी पनि भएको छ, युट्युब मार्फत विश्वव्यापी पनि भएको छ, मैले पनि केही एपिसोडहरू हेर्ने मौका पाएको छु। र मैले यो हेर्दाखेरि के पनि लाग्यो भने स्थानीय स्तरबाट गरेको यत्तिको प्रयास नेपालमा सोनाम धन्य अन्य टेलिभिजनमा राष्ट्रिय स्तरका कार्यक्रम भन्ने भन्दा पनि मैले चाहिँ धेरै हदमा चाहिँ राम्रो पाएको छु, किनभने स्थानीय स्तरमा आर्थिक समस्याहरू आउँछन्, व्यावहारिक समस्याहरू आउँछन्, प्राविधिक समस्याहरू आउँछन्, यो सबका बावजुद पनि दोबाटे सिरियल चाहिँ मैले उत्कृष्ट पाएँ र सम्पूर्ण टिमलाई म शुभकामना दिन चाहन्छु। र अझै यसमा चाहिँ विशेष गरेर सम्पादनको पक्ष, यसमा चाहिँ एडिटिङ र अर्को चाहिँ सिनेमाटोग्राफी, विशेष गरी क्यामेरामा चाहिँ अझै थोरै मिहिनेत पुग्यो भने चाहिँ एकदमै राम्रो बन्छ मलाई, मैले चाहिँ आशा गरेको छु। र यो सिरियल पूर्वबाट बनेको मात्रै होइन, यो चाहिँ एउटा पूर्वको विषयवस्तु मात्रै होइन, यसले चाहिँ समग्र विषयवस्तुहरू सानो सानो हुन्छन्, सबै ठाउँको हुन्छन्, तर त्यसको भाव, त्यसको बोध चाहिँ सबैसँग मिल्न सक्छ। र त्यो कुरालाई चाहिँ अझै हामीले टेक्निकल्ली थोरै मिहिनेत गरेर लान सक्यो भने चाहिँ यसले चाहिँ सम्पूर्ण समग्र विश्वमा रहनुहुने नेपाली दर्शकहरूलाई चाहिँ मनोरञ्जन पुर्याउँछ भन्ने लागेको छ। हिमाल पहाड तराईको बोली एउटै बनोस्, हिमाल पहाड तराईको बोली एउटै बनोस्,
उमङ्गमा खेल्ने हाम्रो होली एउटै बनोस्। फरक फरक रङबाटै रङ्गीन बन्छ दुनियाँ, फरक फरक रङबाटै रङ्गीन बन्छ दुनियाँ। वाह वाह, रङ्गीन बन्छ दुनियाँ, तिमीले सोच्या मैले सोच्या भोलि एउटै बनोस्। हिमाल पहाड तराईको बोली एउटै बनोस्, फरक होली पनि एउटै बनोस्, संविधान पनि छिटै बनोस्। कञ्चनजङ्घा नाट्य समूहबाट निर्मित हास्य टेली श्रृङ्खला दोबाटै 26 भागसम्म राम्रोसँगले प्रसारण भएको छ। स्थानीय स्तरमा स्थानीय स्तरका कलाकारहरूद्वारा अहिलेसम्मकै राम्रो टेली सिरियल बनाउन सफल भएकोमा त्यो टिमलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा हास्य व्यङ्ग्यको माध्यमबाट समाजलाई डोर्याउने र समाजलाई सुसज्जित गर्नका लागि सधैँ अग्रणी भूमिका निर्वाह गर्न सकोस्। मफस्वलमा रहेर धेरैवटा सिरियलहरू निर्माण भए, स्थानीय साधन स्रोत सामान्य साधन स्रोतबाट पनि यो सिरियल यो धारावाहिकले राम्रै प्रगति उन्नति गरेको देख्न पाइयो र आउँदा दिनहरूमा पनि अझ राम्रो अझ गुणस्तरीय ढङ्गको धारावाहिक बनोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। राजधानीभन्दा बाहिर मफस्वलबाट विशेष रूपमा पूर्वाञ्चलको दमक उडाबारी पथरी क्षेत्रबाट सुरु गरिएको दोबाटे टेलिसिरियल सुरु गरिएको जुन 6 महिना पुगिसकेको छ, यो टेलिसिरियल अझ धेरै समयसम्म अझ चाहिँ भविष्यमा चाहिँ सफल हुँदै जाओस् र 6 महिना पुगेको अवसरमा म यो टेलिसिरियल परिवारलाई
टेरेस्ट्रियल युनिटलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो दोबाटे विशेष रूपमा समाजमा घटेको यथार्थ घटना परिघटनाहरूलाई दुरुस्त रूपमा पनि उतारिएको छ। साथसाथै समाजमा राजनीतिमा भएका जुन विकृति विसङ्गतिहरूलाई पनि यसै चाहिँ व्यङ्गात्मक ढङ्गले चाहिँ सजीव ढङ्गले चाहिँ उतार्ने काम गरिएको छ। त्यसले गर्दाखेरि यो समसामायिक छ र यो सञ्चालन गर्ने चाहिँ युनिटलाई मैले अब धेरै धन्यवाद दिन चाहन्छु। म